This is Nepal, a land of mountains, rivers, and endless beauty. Here, every step whispers stories, and every path leads us closer to magic. Let's walk together on our journey to Annapurna First Base Camp. Through tough roads to green valleys, finally leading us to the beautiful mountains, this trek was just not a trek but a dream come true to me and my friends. So let's go together on a trek to North Annapurna Base Camp. Good morning guys from Pokhara. अब हामी 5:55 AM. It's 5:55 right now. अब हामी विराट चोकमा जान्छौँ। यहाँबाट चाहिँ हाम्रो साधनमा चढेर हामी we will head off to तातोपानी first. ओके हाम्रो जर्नी चाहिँ बिरटा चोकबाट सुरु हुन्छ। बिहानको 6 बजे सिधै हामी बेनीमा गएर खाना खान्छौँ। अनि बेनीमा गएर खाना खाइसके पछाडि हामी होम खोलाको लागि निस्किन्छौँ हाम्रो आफ्नै साधनमा। कति बजे हामी यहाँबाट हिँड्नु? हामी 10:30 बजे हामी निस्किँदा। कहाँ हो यहाँ भन्ने? यो ठाउँको नाम चाहिँ नि बेनी हो। हजुर। अनि म्याग्दीमा पर्छ। अनि बेनी नगरपालिका वडा नम्बर 8। ओके, द्याट्स इट। बर्खाको सिजन भएर बाटोमा एकदम ठुलो पानी परिरहेको थियो। अनि त्यो ठुलो पानीमा हामी त्यो झरनाहरू खोलाहरू क्रस गरेर जान त्यस्तै नराम्रो बाटो एकदम गाह्रो भएको थियो टु व्हिलर लिएर जानलाई चाहिँ। जसोतसो बाइक स्कुटर छोटेपासम्म लगेर हामीले छोटेपामा बाइक स्कुटर पार गऱ्यौँ। अनि 4 बजे छोटेपाबाट हाम्रो ट्रेक फाइनली सुरु हुन्छ। हालत एकदम खराब छ गाइस। हामी होमखोला आइपुग्न लाग्यौँ बल्ल 5 बजे। बिहान पोखराबाट हामी 5 बजे हिँडेको। अहिले होमखोला पुग्दा 5 बजे लाग्यो। फाइनली होला यति नजिकबाट यस्तो बल्गेको हिमाल त देखिदैन नि। फादर मदर म्यारिज उही जस्ट छ। फादर मदर म्यारिज फादर डिभोर्स सन ट्रेकिङ्स भनेर चाहिँ हामीले इन्फर्मेसन पाए अनुसार माथि होटल खाली छैन रे, आज यहीँ बस्न भन्नुभएको छ। तर लेट्स सी, वी माइट नट। Look at the landscape guys, look at the landscape. Wow. ल मान्छे राम्रो होला कि यो ल्यान्डस्केप राम्रो होला? मान्छे राम्रो, मान्छेले गर्दा राम्रो। दिपेश यो बाटो त नरहेछ तलबाट।
हामी हुम्कोला पुग्दा 5 बजिसकेको थियो अनि हामी 10 बजे खाना खाइसके पछाडि केही पनि खाएको थिएनौँ। हामी सबजनालाई एकदम भोक लागेको भएर हामीले सानो ब्रेक लियौँ। यस्तो अँधेरो भइसक्यो, टर्च बाल्न हिँड्नुपर्ने भइसक्यो। हामी बल्ल फुस्रो झर्न आयौँ अनि खै हामी के अरे सन्धी खर्कमा आएर 8 बजे आइपुग्यौँ। उता आएको त आफ्नो गहन कोही गाइस अनि त्यहाँ जाडो भएर सब कपडा खिच्छ। यस्तो भयो कपडा त ओ माइ गॉड। हामी हुम्खोलाबाट हिँडेको लगभग 2.5 घन्टामा साथी खर्क पुग्यौँ एन्ड वी स्पेन्ट अ नाइट देयर। We are having hot water अनि आगो ताप्दैछौँ हामी। We are ready। अब हामी यहाँबाट निस्किन्छौँ। ब्रेकफास्ट गऱ्यौँ भर्खरै। कति बजे 9 बज्न लाग्यो कि अब है। एक घन्टाको हाम्रो यात्रा पछाडि शान्ति खर्कदेखि हामी आइपुगेका छौँ गुफामा। कस्तो छ सबै साथीहरूको अवस्था? हामी अब खाना पकाउने खाने गर्ने डेस्टिनेसन भनेको हाम्रो यहाँ लुगा सुकाउने यो कसको कपडा हो यो? हामी हिजो भिज्दै आएको राति 8 बजे बस्ने ठाउँमा, त्यो भएर यो एक जोड सबको कपडा भिजेको छ। अब हामी यहाँ चाहिँ पहिला आगो बाल्छौँ, त्यस पछाडि हजुरलाई देखाउँछौँ। अहिलेलाई टाटा। हामीले चाहिँ आफ्नो ग्यास सिलिन्डर अनि त्यस पछाडि भाँडाहरू लिएर गथ्यौँ अनि पकाउने खानेकुराहरू पनि लिएर गएको भएर चाहिँ हाम्रो बिचमा बस्दै ब्रेक लिँदै पकाउँदै खाँदै हिँड्दै थियौँ। हाम्रो के भन्छ यसलाई भाँडो हामी चाहिँ यो रेड वाटर फलमा आइपुग्यौँ। अब 1 बजी यहाँ पानी परिहाल्दो रहेछ कि हामी रेनकोट लाएर पुरो अहिलेबाट रेनकोट लाएर हिँड्यौँ भने हिँड्यौँ। अब चाहिँ 3-4 घन्टामा पुगिन्छ होला मन्चकुण्ड लेक। यहाँ हुन्छ हमालसर पछाडि सुन खोलाको पुल चाहिँ भर्खरै बनेको रहेछ। डेन्जरस रहेछ यो पुल चाहिँ। 1 मिस क्यान फिनिस आउनु चाहिँ अब चाहिँ उस्तो यो पुरै डेन्जर ढुङ्गा छ होइन। एउटा रुख पनि छैन, पिरो हुस्रो सब छेकेछ।
अब हामीलाई 10 मिनट 20 मिनट लाग्छ भनेको 2 घन्टामा 10 मिनट लाग्छ भने कति हुन्छ थाहा छैन। रेनकोट चाहिँ डेन्जर हावा छिर्छ त्यही भएर रेनकोट खोलेको होइन भने पानी चाहिँ परेन तर हावा चाहिँ गएको भएर माथि पञ्चकुण्डमा पुगिसके पछाडि चाहिँ तपाईँहरूले टेन्टको फेसिलिटिज खाना बस्न चाहिँ इनफ छ तर अप्सन्स चाहिँ छैन एन्ड पछि जानलाई चाहिँ अप्सन्सहरू पनि हुन्छ होला दे आर मेकिङ इट बेटर। मर्निङ गाइज फ्रम नर्थ एबिसी। This was the hardest part of our trek. हामी चाहिँ यो पञ्चकुण्ड लेकबाट बग्ने खोलाको ठ्याक्क स्टार्टिङ पोइन्ट चाहिँ हामीले क्रस गर्नुपर्ने थियो अनि पानी एकदमै चिसो थियो एकदमै फोर्सफुली बगिरहेको थियो अनि जाने बेलामा चाहिँ हामीलाई त्यहीँ होटलको दाइहरूले हेल्प गर्नुपर्थ्यो तर फर्किने बेलामा चाहिँ हामी आफै तर्ने भनेर ट्राई गरेको एकदमै गाह्रो भयो थियो। हाम्रो साथीले चप्पल पनि बगायो एकदमै गाह्रो थियो यो पार्ट चाहिँ। Base campबाट फर्केर we took some photos and videos, had our breakfast and we left. Okay guys, हाम्रो ट्रेक इज ओभर त होइन हामी अब जिओसी हाम्रो चाहिँ फर्किन लाग्यौँ 12 बज्न लाग्यो। आजको हाम्रो टार्गेट चाहिँ तातो पानीसम्म पुग्नेछ। लेट्स सी कहाँ गइस घुम्नु त एकदमै खतरा प्लेस। अरू नै हो यहाँ चाहिँ रोहितले बुस्केट मेला खाना सुभाष अहिले चाहिँ 4:30 बज्यो। हामी साथी खर्क आइपुग्यौँ। नेटवर्क त्यति भनेर गरेको थिएँ नेटवर्क पनि दिँदैन। अब अहिले तल स्किपलाई साथीहरू आएको छैनन् म र घुम्नु मात्र आइपुगेँ यहाँसम्म। अस्ति अँध्यारो भएर फुच्चे देख्न पाएको थिएनौँ आज बल्ल फुच्चे हेर्दैछौँ बल्ल फर्किने बेलामा त्यो पनि आज पनि 5:30 बज्न लागिसक्यो। Anyways guys, let me show you how Fukuda looks like in summer, in rainy season. पानी परेर फोटो खिच्न पाइएन फुकुदेमा। यसै पनि त्यस्तो धेरै वाइल्ड निलो फुकुदे रहेनछ भनेर हामीलाई पहिला थाहा थियो। त्यही पनि स्टिल फोटो खिच्न चाहिँ पाइएन हामीले फुकुदेमा। कहाँ छ थाहा छैन। यहाँ एउटा
पोल छ यो चाहिँ मोस्ट प्रोबेबली लाइटको लास्ट पोल होला इलेक्ट्रिसिटीको। यहाँ दुईवटा झोला बोक्दैछु म। मोटरको लागि पनि चाहिन्छ भने सम्पर्क गर्नु होला। बेस्ट अप्सन हुने सिलिमी चाहिँ क्युट प्लस स्ट्रङ। ल दियो ल ल हामी गयो ल बाई। डेन्जर आउँदै भयो नि त्यहाँ। रे अफ होप हो हामी। हाम्रो टार्गेट तातो पानी पुग्नु भए पनि वी कुड नट एन्ड वी स्टेड एट होमकोला फर द्याट नाइट। दिस इज द नेक्स्ट मर्निङ। हामी चाहिँ छिटै नै उठेर फ्रेस भएर अनि घरको लागि निस्क्यौँ किनकि आज चाहिँ जसै पुग्नु पनि थियो हामी टाइममा। एज दिस वाज आवर लास्ट डे वी वर इन रस। हामीलाई छोटेपासम्म एउटा दाइले जिपमा लिफ्ट दिनुभयो अनि छोटेपामा गएर चिया बिस्कुट खाएर हामी निस्क्यौँ पोखराको लागि। बिचमा एक ठाउँमा चाहिँ हामीले यता पेनीमा खाजा खान रोक्यौँ अनि अन्त कतै पनि नरोकी हामी एकदम हतार गरेर पोखरा गएको। त्यही पनि पोखरा पुग्दा रात परिसकेको थियो, लगभग 8 बजेको थियो, पानी परेको थियो। एन्ड दिस वाज इट गाइस।